पश्चिम बङ्गाल राज्य विधानसभामा बङ्गाल विभाजन विरोधी विधेयक पेश गरिएकामा विरोध जनाउँदै जिटिए क्षेत्रका 9 जना विपक्षी निर्वाचित सभासदहरू आजबाट दार्जिलिङ गोर्खा रङ्गमञ्च भवन अघि 24 घण्टे भोक हडतालमा बसेका छन्। यसका साथै यसै विधेयकको विरोध जनाउँदै उनीहरूले आगामी 23 फरवरीका दिन सम्पूर्ण पहाड बन्दको पनि आह्वान गरेका छन्। जिटिएका विपक्षी दलहरू हाम्रो पार्टी लगायत गोजुमोमो समर्थित 3 जना सभासद साथै टिएमसीबाट निर्वाचित विनय तामाङ भोक हडतालमा सामेल छन्। भोक हडतालमा बस्ने सबै सभासदहरूलाई प्रतिनिधित्व गर्दै हाम्रो पार्टी अध्यक्ष अजय एडवरले बताएअनुसार बङ्गाल विभाजनको विरुद्धको न्यू गरेर राज्य सरकारले गोर्खाल्यान्डको मागलाई प्रहार गर्न नै यो विधेयक ल्याएको हो। जिटिएका रहल 36 जना सभासदहरू र उनीहरूका पार्टीले यस विधेयकको विरोध गर्नुपर्नेमा उनीहरूले समर्थन जनाएर गोर्खाल्यान्डको मागलाई पूर्णतया त्यागेको पनि यहीँबाट स्पष्ट भएको अजय एडवर्डले दाबी गरेका छन्। उनले आगामी 23 तारिकको बन्दमा माध्यमिक परीक्षालाई ध्यानमा राख्दै स्कुल कलेज र आपतकालीन सेवाहरूलाई छुट दिएको बताए भने रहल सम्पूर्ण दोकानपाट कार्यालयहरू यानवाहन इत्यादि बन्द रहने बताएका छन्। आज हामी यो ठाउँमा किन हामीले यो चुज गरेको भन्दाखेरि यही जग्गामा हाम्रो फर्स्ट सभा हुँदाखेरि यहाँ हामी मात्रै होइन, यहाँ 9 जना छ, तर हामी मात्रै होइन, यहाँ सबै सभासदहरूले प्रस्ताव पारित गरेको थियो कि गोर्खाल्यान्डको डायलग खोल्नुपर्छ भनेर। अनि आजको दिनमा 9 जना चाहिँ छ, तर 45 इलेक्टेड सभासदहरू चाहिँ छैन। यो चाहिँ हाकाहाकी उहाँहरूको जुन चाहिँ प्रस्ताव गोर्खाल्यान्डको लागि थियो त्यो चाहिँ जनताको आँखामा धुलो हाल्ने काम मात्रै भएको थियो। अनि एसेम्ब्ली त्यो ठुलो कुरा होइन, कन्स्टिट्युसन अफ आवर कन्ट्री इम्पोर्टेन्ट हो। हाम्रो लागि डाक्टर भीमराव अम्बेडकरले जुन चाहिँ कन्स्टिट्युसन त्यो चाहिँ हाम्रो लागि सर्वोपरि हो। हामी मान्दैनौँ, अरू त्यहाँ लेखेको छ स्पष्ट कि नयाँ राज्य बनाउनु सक्छ भनेर। त्यो फ्युचर जेनेरेसनको लागि हाम्रो फादरहरू भनौँ, हाम्रो देशको जसले चाहिँ हाम्रो संविधान लेखेको त्यो फ्युचर जेनेरेसन चाहिँ आजको दिनमा हामी हो। अनि यो म अपिल गर्छु, सधैँ देख्नुहुन्थ्यो जनता अगाडि होइन, यो पालि प्रतिनिधि अगाडि बसिरहेको छ। यहाँ धेरै टिमलाई ज्वरो आइरहेछ अनि मार्गी रुगाको भइरहेछ, तर हामी बसेको छौँ किनभने हामीलाई लाग्छौँ हामी अगाडिबाट लिड गर्नुपर्छ। त्यस कारण हामी बस्दैछौँ। एउटा हङ्गर स्ट्राइक मेरो अपिल छ हो। यो हाम्रो पार्टी एउटा पार्टीले भनेको होइन, हाम्रो कालिम्पोङको सभासद कुनै पार्टीमा छैन, एक्लै इन्डिपेन्डेन्ट। त्यस्तै विनय तामाङ दाजु पनि टिएमसीमा थियो, अहिले इन्डिपेन्डेन्ट। यहाँ मेरो सुरज भाइ पनि विमल दाजुको पार्टीमा। यो हाम्रो पार्टीको निर्णय होइन, तर जहाँ जातिलाई सङ्कट पर्छ एकत्रित हुनुपर्ने एउटा आह्वान म सबै पार्टी सिपिआरएमको दाजुहरूलाई, जिएनएफको दाजुहरूलाई, किन भागोप्रम बिजिपिएमकोहरूलाई पनि जातिमा सङ्कट आउँदाखेरि एकता हुनुपर्छ। अनि आम जनतालाई, साइलेन्ट मेजोरिटीलाई, मलाई थाहा छ तपाईँहरू वाक्कै दिक्कै स्ट्राइक भन्दाखेरि त्यो स्ट्राइक यो होइन, यो एउटा हाम्रो अतिक्रमण हुँदाखेरि, सिक्किममा अतिक्रमण हुँदाखेरि हामी यहाँबाट अनि सिक्किम एकत्रित भएर एक दिने बन्द प्रोटेस्ट गरेको थियो। अनि हामी 2017बाट यति डराउँछौँ, तर डराउँछौँ भने भन्दैमा होइन, हाम्रो अपिल छ पर्सिको दिन 23 तारिक 6 बजी बिहानदेखि 6 बजी बेलुकासम्म चाहिँ तपाईँहरूले दोकानहरू गाडी घोडाहरू बन्द गरिदिने एउटा अपिल। आज हामी बसिरहेको छौँ, चिसो भइरहेछ, डराउँछौँ, तर डराउँछौँ भने भन्दैमा होइन, हाम्रो अपिल छ पर्सिको दिन 23 तारिक 6 बजी बिहानदेखि 6 बजी बेलुकासम्म चाहिँ तपाईँहरूले दोकानहरू गाडी घोडाहरू बन्द गरिदिने एउटा अपिल। आज हामी बसिरहेको छौँ, चिसो भइरहेछ, तर हामी नेतृत्व गर्ने अगाडि हुन्छौँ। तर तपाईँहरूले हामीलाई साथ दिनुहोस्। अनि हो माध्यमिक पर्सिदेखि थाल्छ यो जुन चाहिँ प्रोटेस्ट बन्दमा स्कुलहरू कलेजहरू, यसमा केही रोकथाम हुँदैन। हाम्रो केटाहरू गएर बाटो
मा गाडी भत्काउने यो गर्दैन, तर तपाईँहरूकोमा भित्र चाहिँ मनमा हुनुपर्छ। तपाईँहरू चुप लाएर बस्यो भने सेन्ट्रल गभर्मेन्टले के दिनु आँटेको थियो 12 महिनामा हामीले भनेको थियो। हामी चुपचाप बस्यो भने के देख्छ? दार्जिलिङको जनता खुसी छ बङ्गालभित्र बस्नु। हामी अपिल गर्छौँ, प्रतिनिधि गर्ने हामी 9 जना कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङमा चाहिँ यो 12 घन्टाको लागि एकत्रित भएर जातिलाई सङ्कट हुँदाखेरि सबै सङ्घ संस्थाहरू तपाईँहरूले जहाँ बोलाउनुहुन्छ गोर्खाल्यान्डको लागि हामी आइपुगेको हुन्छौँ। तपाईँहरूले पनि यो पहल हाम्रो पार्टीको पहल होइन, तर इलेक्टेड सभासदहरूको पहल, यसमा कसले श्रेय लाने कुरा होइन, तर सबै पोलिटिकल पार्टी, सबै हाम्रो एमएलए, हाम्रो एमपी साहब, राजु भाइ, सबैलाई म अपिल गर्छु, यो प्रोटेस्ट एक दिन 12 घन्टाको बन्द चाहिँ तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनुहोस्। अनि हाम्रो विद्यार्थीहरू जो स्कुल जानुपर्छ तपाईँहरू जानुपर्छ, स्कुल बन्द हुनु हुँदैन, तपाईँहरूले पढ्नुपर्छ, तपाईँहरू हाम्रो भविष्य हो। तपाईँहरूलाई त्यस्तो के सङ्कट आयो भने यहाँ फोन गर्नुहोस्, हेल्पलाइनहरू हुन्छ, गाडीहरू नर्मली स्कुलको गाडीहरूलाई के हुँदैन। तर यो पनि तपाईँहरूको निम्ति, तपाईँहरू विद्यार्थी भएर ग्रेजुएट भएर लास्टमा त्यही मधेस जानुपर्छ। गरिबी यति ज्यादा छ, अनि त्यसमाथि बङ्गाल विभाजन हुँदैन भन्ने को हो? हामी यो निर्णयसँग हामी खुसी छैन भनेर हामीले यो 12 घन्टाको चाहिँ यो बन्द, प्रोटेस्ट बन्द गरिदिनुहुन्छ भनेर पुरा विश्वास छ। यति नै भन्दै तपाईँहरू सबैजनालाई होइन माया अनि प्रेम अनि हाम्रो लागि होइन यो जुन चाहिँ नेतृत्व पुरा विश्वास छ। यति नै भन्दै तपाईँहरू सबैजनालाई होइन माया अनि प्रेम अनि हाम्रो लागि होइन यो जुन चाहिँ नेतृत्व गर्ने हामीले पहल गरिरहेछ, तपाईँहरूले यसमा साथ दिनुहुन्छ। तपाईँहरूलाई दुःख हुन्छ होला, तर जातिको सङ्कट आउँदाखेरि हामी एकत्रित हुनैपर्छ भन्दै तपाईँहरूलाई धन्यवाद।